जय श्री हरि जय श्री कृष्ण नमस्कार दर्शकबिन स्वागत छ शुभकामना लाइन टिभीमा म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष थम्नेलको टाइटलमा तपाईँले हेरिसक्नुभयो भोलि हरि सैनी एकादशी व्रत रहेको छ हामीले के कसरी तुलसी रोप्न सक्दछौँ के कसरी व्रतको पारण गर्न सक्दछौँ र के कसरी भगवान पूजा आराधना गर्न सक्दछौँ यही विषयमा सामु म चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु दर्शकवृन्द आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भन्ने गरिन्छ र यो एकादशीलाई देव शैनी एकादशी पद्मनाभा एकादशी र हाम्रो लोक प्रचलनमा ठुली एकादशी भन्ने पनि गरिन्छ दर्शक वृन्द तपाईँ वर्षौँभरिको चौबिसवटा एकादशीको व्रत लिन सक्नुहुन्न भने पनि यो ठुली एकादशीको व्रत मात्रले पनि तपाईँको सम्पूर्ण पापहरू नष्ट भएर जाँदछ र तपाईँलाई विष्णुपद प्राप्ति हुनेछ तपाईँ कुन कामनाले भगवान श्रीहरिको व्रत बस्दै हुनुहुन्छ एकादशीको व्रत बस्दै हुनुहुन्छ त्यो कामना तपाईँको पुरा हुनेछ यही पुराण आदिमा चर्चा गरिएको छ दर्शकवृन्द हरिशयनी एकादशीको तात्पर्य भोलिको रात्रिकालीनदेखि भगवान श्रीहरी चार महिनाका लागि शयन गर्नुहुनेछ त्यसैले हरिशयनी एकादशी भन्ने गरिन्छ दर्शकवृद्ध गृहस्थी आश्रममा हुनेहरूले विशेष गरेर नित्य र नैमित्तिक कार्यबाहेक अन्य काम्य कार्यहरू पनि गर्नु हुँदैन भन्ने चलन छ र यो भोलिदेखि नै चतुर्मास व्रत आरम्भ हुँदैछ र चतुर्मासमा विशेष गरेर कथा भगवानका गुणानुवाद कथा श्रवण आदि गर्नाले सम्पूर्ण पापहरू नष्ट हुनेछ भन्ने पनि कथा रहेको छ र भोलि तपाईँ हरिशैनी एकादशीको व्रत लिँदै हुनुहुन्छ भगवान श्रीहरिको पूजा आराधना गर्दै हुनुहुन्छ भने के कस्तो विधि रहेको छ यसको बारेमा चर्चा गरौँ दर्शकवृन्द भोलि तपाईँले सधैँझै नित्य स्नान शुद्ध स्नान गर्नुहोस् आफूले शुद्ध वस्त्र धारण गर्नुहोस् सकेसम्म भोलि तपाईँले पहेँलो वस्त्र धारण गर्दा अति राम्रो हुनेछ भगवानको प्रिय के हो पहेँलो वस्त्र हो भगवानले के लगाउनु भएको छ पिताम्बर धारण गर्नुभएको छ त्यसैले भोलि तपाईँले पनि पिताम्बर वस्त्र धारण गर्नुहोस् र नित्य कर्म तपाईँले आफ्नो क्रियाहरू सकेर र घरको सरसफाइ आदि गरेर तपाईँको पूजा कोठामा भगवान् श्रीहरूको पूजा गर्न सक्नुहुनेछ तपाईँले सधैँ नैत्य तरिकाले दीपको प्रज्वलन गर्नुहोस् र कलशको पूजा गणेशको पूजा आराधना गर्नुहोस् विशेष भोलि मङ्गलबार पनि परेको हुँदा गणेशको पूजा गर्न नबुल्नुहोला भगवान् शिवलिङ्गको स्थापना गर्नुभएको छ भने भगवान् शिवलिङ्गको पनि पूजा आराधना सक्नुहोस् र भगवान श्रीहरीको तपाईँसँग के छ प्रतिमा छ अथवा शालिग्राम छ अथवा फोटो छ अथवा कुनै सानो मूर्तिहरू छ भने त्यसैमा तपाईँले आराधना गर्न सक्नुहुनेछ भगवान पूजा आराधना गर्नु अगाडि तिल जो हातमा लिएर सङ्कल्प लिनुहोस् भगवान श्रीहरिको म यो कारणले यो सङ्कल्पले आज व्रत बस्दैछु भगवान् श्रीहरूको पूजा गर्दैछु भनेर सङ्कल्प लिन सक्नुहुनेछ आफ्नो नाम उच्चारण गरेर सङ्कल्प लिनुहोला र भगवान् श्रीहरूलाई तपाईँले पञ्चोपचार छ भने पञ्चोपचारले अथवा सोडसोपचार जुटाउन सक्नुहुन्छ भने षड उपचारले दुध दही घिउ मधुपर्क चिनी सखर यी सम्पूर्ण विविध तरिकाले पूजा आराधना गर्न सक्नुहुनेछ र भगवान् श्रीहरिलाई नैवेद्य आदि टक्र्याउनुहोस् र ताम्बुल पान आदि टक्र्याउनुहोस् पिताम्बर वस्त्र धारण गरिदिनुहोस् र धुप भाती आरती गरिदिनुहोस् भगवान् श्रीहरि प्रसन्न हुनुहुनेछ तपाईँको पूजामा भक्ति हुनुपर्छ अरू केही पनि चाहिँदैन पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयत्ति भनेको छ म पत्र र पुष्प आदिले मात्र पनि प्रसन्न हुनेछु यदि तपाईँमा भक्ति छ मेरो भक्तमा भक्ति छ भने म प्रसन्न हुनेछु यही कुरा भगवान्ले भन्नुभएको छ त्यसैले भक्तिभावका साथ पूजा आराधना गर्नुहोस् भगवान् श्रीहरू प्रसन्न हुनुहुनेछ र तपाईँको हर मनोकामना सिद्धि गर्नुहुनेछ हर मनोकामना पूर्ण गर्नुहुनेछ दर्शकवृन्द तपाईँले भगवान श्रीहरिको पूजा आराधना गरिसकेपछि तुलसीलाई रोप्ने कार्यलाई अगाडि बढाउनुहोस् तुलसी के हुन् त तुलसी माता हुन् यो हरिशयनी एकादशीको दिन त्यो तुलसीको दललाई हामी तुलसीको मोठमा सार्दछौँ र तपाईँले जहाँ दल राख्नुभएको छ त्यो ठाउँबाट तुलसीको मोठमा लाँदै हुनुहुन्छ भने त्यो माटैसहित तपाईँले उखाल्नुहोला पूर्व उत्तर फर्केर उखेल्नुहोला र ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्दै उखेल्न सक्नुहुनेछ ओम तुलसी दामोदराय नम यी मन्त्रले तुलसी मातालाई उखेल्नुहोला सहित उखेलेर तपाईँले आफ्नो तुलसीको मोठमा लगेर त्यो तुलसी, तुलसी दललाई सार्नुहोला दर्शक वृन्द भगवानको मन्त्र जप्नुको तात्पर्य तपाईँलाई ता त्यो क्षणमा कुन मन्त्र स्मरणमा आउँछ त्यही मन्त्र जप्नुहोला मैले भनेका सबै मन्त्र दोहोऱ्याइराख्नुपर्छ भन्ने पनि होइन त्यतिखेर जुन मन्त्र आउँछ भगवानको नाम आउँछ त्यही मन्त्र तपाईँले जप्न सक्नुहुनेछ यसरी सार्नुहोस् र सारिसकेपछि तपाईँले तुलसीलाई पनि सबै तपाईँको पूजा सामग्री आदिले पूजा गर्नुहोस् दीप नैवेद्यहरू चढाउनुहोस् फुलको माला भगवान् श्री हरि र तुलसीलाई पनि अर्पित गर्नुहोस् धुप दीप नैवेद्य र दक्षिणा आदि चढाउनुहोस् दर्शक वृन्द र तपाईँले आरती गर्नुहोस् यसरी तुलसी रोप्ने कार्यलाई सम्पन्न गर्न सक्नुहुनेछ त बस्दाखेरि तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो व्रत बस्दा हामीले तामसी खाने कुराहरू खानु हुँदैन लसुन प्याज आदि माछा मासु आदि केही खानु हुँदैन जब तपाईँ व्रत बस्नुहुन्छ भविष्य भोजन गर्नुपर्ने हुन्छ त्यो दिनभरि तपाईँले फलफुल आदि खाएर पनि व्रत बस्न सक्नुहुनेछ यदि सक्नुहुन्न भने बेलुका रोटी खाएर तपाईँले व्रत बस्न सक्नुहुनेछ सकेसम्म भोलि फलफुल आदि खाएर मात्र पनि व्रत बस्दा अझ राम्रो हुनेछ व्रत बस्दाखेरि व्रतको नियममा बस्नुहोस् ब्रह्मचर्यको पालना गर्नुहोस् अरूको निन्दा नगर्नुहोस् ब्राह्मण आदिको निन्दा नगर्नुहोस् र कसैको कुरा नकाट्नुहोस् र नङ नकुट्याउनुहोस् कपाल नकाट्नुहोस् यी गर्ने कुराहरू तपाईँलाई सबै थाहा छ विधितै छ त्यो विधि अपनाएर अगाडि बढ्नुहोला दर्शकवृन्द यसरी तपाईँले एकादशीको व्रत सकिसकेपछि भोलिपल्टको दिन तपाईँले ब्राह्मणलाई बोलाएर तपाईँले टिका लगाइदिएर केही चिज आफूले बनाएको सामग्रीहरू दिएर खाना खुवाएर दक्षिणा आदि गरेर विदा गर्नुभएमा उद्यापन पनि हुनेछ र एकादशीको व्रत समाप्ति हुनेछ दर्शकवृन्द अब यो हरिशैनी एकादशीको व्रतको विशेष कथा के रहेको छ यसको बारेमा संक्षिप्त रूपमा जानकारी लिइहालौँ दर्शकवृन्द एउटा नगरमा मानधाता नाम गरिएका राजा राज्य गर्दथे त्यो नगरमा एकपल्ट के भयो भने पानी परेन कुनै वृष्टि भएन नगरमा हाहाकार मचियो हाहाकार मचिएपछि प्रजाहरू कहाँ जान्छन् त भन्दा राजा बैठामा जाँदछन् त्यहाँ मानदाता नाम गरेका राजा राज्य गर्दथे र रा राजालाई सम्पूर्ण दुःख दुःखवृष्टिहरू सुनाए र रा राजा पनि यो कुराले शोक मग्न भए किनभने राजा पनि आफैमा पानी नपरेकोले चिन्तित अवस्थामा थिए र सोच मग्न हुँदा भए केही दिनको सोच मग्न पश्चात उनी वनको भ्रमण गर्दै थिए त्यहाँ जङ्गलमा उनले अङ्गिरा नाम गरेका ऋषिलाई प्राप्त गर्दछन् र अङ्गिरा ऋषिसँग उनले आफ्नो समस्याहरू बिन्ती बिसाउँदा भए हे महात्मान् हाम्रो राज्यमा पानी परिरहेको छैन यसको उपाय के हुन्छ के उपाय गर्दा मैले हाम्रो नगरमा पानी ल्याउन सक्दछु कसरी वृष्टि हुँदछ यो उपाय मलाई भन्नुहोस् भनेपछि अङ्गिरा नाम गरेका ऋषिले सुनाउँदा भए हे राजन अहिले हामी सत्य सत्ययुगमा छौँ युगमा युग ब्राह्मण आदि बाहेक अन्य जातिले शूद्र आदि जातिले तपस्या धेरै तपस्या गर्दा त्यसको अनिष्ट हुन्छ तपाईँको नगरमा एकजना शूद्रले तपस्या गरिरहेका छन् त्यो तपस्याको प्रभावले त्यो नगरमा पानी परेको छैन त्यसैले अब तपाईँ त्यो शूद्रको वध गर्नुहोस् कि त त्यो तपस्याको भङ्ग गर्नुहोस् यसरी अङ्गिरा ऋषिले भनेपछि राजा झन् चिन्तामग्न भए किनभने उनी कसैको हत्या गरिदिने थिए विनम्र थिए अनुनायी थिए प्रजाको हित चाहनेवाला थिए उनको नगरमा त्यो तपस्या गर्ने शुद्र जाति उनको त के भयो प्रजा नै भयो तपस्या गर्ने त्यो शुद्ध्र नै जाति भए पनि उसको हत्या गर्न सक्दिनँ र अब तपस्या गरिरहेकोलाई विघ्न बाधा डाल्नु यो पनि पाप हो दुवै कार्य पाप हो यो मबाट हुन सक्दैन हे महात्म हे महात्मान् मलाई कुनै अर्को विधि छ भने मलाई भन्नुहोस् भनिसकेपछि अङ्गिरा ऋषिले फेरि अर्को उपाय दिनुभयो आषाढ शुक्ल एकादशी हरिशैनी एकादशीको सम्पूर्ण प्रजाले व्रत बस्नु नियम विधिपूर्वक बस्नु अनि वृष्टि हुँदछ भनेर यसरी यो हरिशैनी एकादशीको कथाको बारेमा सम्पूर्ण वृत्तान्त सुनाउँदा भए त्यसरी त्यहाँबाट राजा खुसी भएर रा आफ्नो प्रजा भए ठाउँमा आफ्नो नगरमा गरेर सम्पूर्णलाई प्रजाहरूलाई र आफू समेत आफ्नो राज्य परिवारसहित भएर रा। आषाढ शुक्ल एकादशी हरिशैनी एकादशीको व्रत गरे भगवान श्रीहरिको पूजा आराधना गरे एकादशीको व्रत समापन हुने बित्तिकै त्यो नगरमा वृष्टि वर्षा हुँदो भयो आज हामीले हरिशैनी एकादशी व्रत कसरी लिने तुलसी कसरी रोप्ने कसरी भगवानको पूजा आराधना गर्ने के कस्तो कथा रहेको थियो यसको बारेमा श्रवण गऱ्यौँ आजको प्रस्तुतिबाट म प्रस्तुतता मनोज अधिकारी बिदा लिन चाहन्छु जय